नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप 50 मा यहाँहरूलाई स्वागत गर्छु। म सुमन न्यौपाने। नेपाल टप 50 मा हामी दिनभरिका मुख्य 50 समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजको टप 50। प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत। प्रधानमन्त्री पदबाट पदमुक्त। केपी शर्मा ओलीको विश्वासको प्रस्तावको पक्षमा 93 मत, विपक्षमा 124 हुँदा 15 जना तटस्थ। गत वैशाख 16 गतेबाट जारी काठमाडौँ उपत्यकाको निषेधाज्ञा अझै 15 दिन लम्बिने, अझै कडाइका साथ लागू गरिने भनाई। कोरोना संक्रमणको संख्यामा उच्च वृद्धि, संक्रमणमा नयाँ रेकर्ड। विगत 24 घण्टामा थप 9271 जना नयाँ संक्रमित। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या बढ्दै आजसम्मकै नयाँ रेकर्ड। एकै दिन थप 139 जनाको मृत्यु। प्रतिनिधि सभा बैठक वैशाख 30 सम्मलाई स्थगित। केपी शर्मा ओली असफल। प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो, भ्याक्सिनमा भ्रष्टाचार भयो भन्दै हिलो छ्याप्ने काम गरियो। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङद्वारा राजीनामा भएपछि विशेष अधिवेशन अन्त्य। राजीनामा दिएपछि अधिवेशनको खाँचो नहुने भनाई। सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारण नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भौगोलिक अखण्डताको रक्षा गर्ने राष्ट्रहितलाई सर्वोपरि मानेर व्यवहार गर्ने सन्दर्भमा वर्तमान सरकारले कुनै पनि कसर नराखेको दाबी। प्रधानमन्त्रीमा म संविधानभन्दा माथि हुँ भन्ने दम्भ देखिएको कांग्रेस सभापति देउवाको भनाई। ओली सरकारको गठनपछि देशमा शान्ति सुरक्षाको अवस्था खस्किँदै गएको आरोप। महामारीमा पनि कसैले भ्रष्टाचार गर्छ भने त्यस्तालाई नछाड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भ्याक्सिन उत्पादन गर्न नसके पनि भ्याक्सिन प्रयोग गर्ने नेपाल पहिलो देश भएको भनाई। माधव नेपालले पार्टी विभाजन गरेमा त्यसमा सामेल हुने वामदेव गौतमको घोषणा। माधव नेपालले नयाँ पार्टी खोल्न सक्ने संज्ञा। प्रधानमन्त्रीलाई छातीमा हात राखेर सोच्न सभापति देउवाको सुझाव। अरूमाथि दोष थुपारेर भाग्न नपाउने चेतावनी। संसद विघटन गरेर चुनाव घोषणा गर्दैमा लोकतन्त्रको हत्या नहुने प्रधानमन्त्री ओलीको घोष। देशको आवश्यकता एकातिर र गणित एकातिर हुने भनाई। ओली प्रवृत्ति बेठिक मध्येको पनि बेठिक भएको डाक्टर बाबुराम भट्टराईको आरोप। सामूहिक विरोध गर्न आग्रह। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङद्वारा राजीनामा। जनमोर्चाद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। आगामी जेठ 17 गते लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा सदस्य निर्वाचन हुँदै निर्वाचन लक्षित गरी निर्वाचन अधिकृत नियुक्ति। तटस्थ बस्नु भनेको कायरता प्रदर्शन गर्नु भएको जसपाका परिषद अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको दाबी। बेठिकहरूका बीचमा नै सङ्घर्ष पर्दा बढी बेठिकको विरोध गर्नु सत्य र न्यायका पक्षधरहरूको धर्म भएको भनाई। प्रधानमन्त्रीले राजीनामा दिएर अर्को सरकार गठन गर्न प्रचण्डको सुझाव। ओली सरकारप्रति कति पनि खुसी नभएको हो भनाई। राष्ट्रिय ट्रमा सेन्टर कोभिड-19 डेडिकेटेड अस्पतालको रूपमा प्रयोग गरिने, अन्य बिरामीलाई अन्यत्रै सारिँदै। निषेधाज्ञामा पनि बैंकहरू ऋण लगानीमा आक्रामक। एक सातामा 15 अर्ब बाहिरियो। व्यापारी घरानालाई पोस्न प्रधानमन्त्रीले जनताको जीवन दाउमा लगाएको कांग्रेस सभापति देउवाको आरोप। नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न माग। देशभर अक्सिजनको अभाव चरम बिन्दुमा। अन्य देशबाट ल्याउने क्रम जारी। अस्पतालमा अक्सिजनको व्यवस्था सीसीएमसीलाई मार्फत गर्न निर्देशन। उपत्यकामा कोरोना संक्रमणको दर उच्च। महामारीको जोखिम बीच रातो मचिन्द्रनाथको जात्राको तयारी। आइएमई जनरल इन्सुरेन्सको प्रति सेयर आम्दानी 23 रुपैयाँ। 18,85,82,000 रुपैयाँ बढी नाफा। कोरोनाका कारण रसुवा गढी आयोजनाबाट असारमा बिजुली नबल्ने, 1 वर्ष ढिलाइ हुने भनाई। नेपालमा कोरोना संक्रमणको दर उच्च। मकवानपुरमा थप 111 जनामा संक्रमण पुष्टि। कोरोना महामारीका कारण जनजीवन प्रभावित। 58 जिल्लामा पूर्ण निषेधाज्ञा हुँदा 11 जिल्लामा आंशिक निषेधाज्ञा।
बाँकेमा कोरोनाको अवस्था भयावह बन्दै 1107 नमुना परीक्षण गर्दा 843 जनामा संक्रमण पुष्टि। नेपालमा 1 महिना स्वास्थ्य सङ्कटकाल लगाउने सरकारको तयारी, आवश्यक प्रक्रियाका लागि राष्ट्रपति समक्ष सिफारिस पेश। महामारीको 1 वर्षपछि लाओसमा कोरोनाका कारण पहिलो मृत्यु, वृद्धलाई बढी संक्रमण भएको भनाई। भारतमा अक्सिजनको अभाव अत्यन्तै धेरै, अक्सिजनपछि अब खोपको अभाव बढ्दै। भारतमा देशव्यापी लकडाउन गर्न दबाव, प्रधानमन्त्री मोदीले आलोचना दबाउन मात्रै समय खर्चेको आरोप। अमेरिकामा साइबर हमला, आपतकालको घोषणा। अमेरिकी विज्ञ फाउजीको भारतलाई सुझाव, संक्रमितलाई सडकमा नछाडौ, चिनिया मोडल अपनाऊ। सेभियासँगको 2-2 गोलको बराबरीपछि रियल म्याड्रिडको स्पेनिस ला लिगाको शीर्ष स्थानमा उक्लने मौका गुमियो, पिएसजीको उपाधि होडमा धक्का। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड विजयी, एस्टन भिल्लालाई 3-1 गोल अन्तरले पराजित। प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत, प्रधानमन्त्री पदबाट पदमुक्त। केपी शर्मा ओलीको विश्वासको प्रस्तावको पक्षमा 93 मत, विपक्षमा 124 हुँदा 15 जना तटस्थ। गत वैशाख 16 गतेबाट जारी काठमाडौँ उपत्यकाको निषेधाज्ञा अझै 15 दिन लम्बिने, अझै कडाइका साथ लागू गरिने भनाई। कोरोना संक्रमणको सङ्ख्यामा उच्च वृद्धि, संक्रमणमा नयाँ रेकर्ड, विगत 24 घण्टामा थप 9271 जना नयाँ संक्रमित। नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या बढ्दै, आजसम्मकै नयाँ रेकर्ड, एकै दिन थप 139 जनाको मृत्यु। प्रतिनिधि सभा बैठक वैशाख 30 सम्मलाई स्थगित, केपी शर्मा ओली असफल। प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो, भ्याक्सिनमा भ्रष्टाचार भयो भन्दै हिलो छ्याप्ने काम गरियो। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङद्वारा राजीनामा भएपछि विशेष अधिवेशन अन्त्य, राजीनामा दिएपछि अधिवेशनको खाँचो नहुने भनाई। आजलाई नेपाल टप 50 सकिएको छ। भोलि पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्। नमस्कार।